यत्रो सयौं वर्षको नेपालको इतिहासमा भारतको आफ्नो मित्र राष्ट्रसँग सीमा विवाद सबैसँग छ। चीनसँग सीमा विवाद छ, पाकिस्तानसँग सीमा विवाद छ, बङ्गलादेशसँग सीमा विवाद छ, नेपालसँग सीमा विवाद छ। भारतले सीमा विवादकै कारण चीनसँग युद्ध लडिराखेका छन्, पाकिस्तानसँग पटक पटक युद्ध लडे। तर भारतले बङ्गलादेश र नेपालसँग सीमा विवादको कारण युद्ध लड्ने कहिले पनि सोच्दैन। किन भन्दाखेरि किन सोच्दैनन् भनेदेखि हामीसँग सधैँदेखिको एउटा सांस्कृतिक धार्मिक हैन एउटा सम्बन्ध छ। केपी ओली भनेको झापाको एउटा निर्वाचन क्षेत्रमा आफ्नो प्रतिस्पर्धीसँग 2 भोटले जितेर आएका व्यक्ति हुन्। बडा मुस्किलले चाहिँ 30-40 हजार मत प्राप्त भयो होला, त्यो पनि प्रतिस्पर्धीसँग चाहिँ जितको मतान्तर भनेको सिर्फ 2 भोटले जितेर आएका मान्छे। नीति सिद्धान्तको आधारमा यो पार्टीको एकता पनि भएको होइन, मात्र कुर्सीको बाँडफाँडको लागि चाहिँ यो एकता भएको यो हो। र जुन प्रकारको जुन रडाको कम्युनिस्ट पार्टीभित्र देखेर चाहिँ त्यो खालि कुर्सीको खेल हो। केपी ओलीले कि प्रधानमन्त्री छोड्नु पर्यो कि चाहिँ अध्यक्ष छोड्नु पर्यो, माग त्यही नै हो। केपी शर्माले महाअभियोगको प्रस्ताव ल्याउनु छ। अब होइन, अहिले साँच्चै नै उनीहरूको पार्टीले ठान्दछ। अब हामीलाई पनि लागेको छ केपी ओलीको मानसिक अवस्था, स्वास्थ्य अवस्थाले अब उसले देश चलाउन सक्ने अवस्था छैन। केपी शर्मा ओलीको मानसिक अवस्था सन्तुलित छैन मलाई जहाँसम्म लाग्छ। यो के अरे अब होइन, अब राष्ट्र अध्यक्षले यति बेला बाढी पहिरोमा परेका गरिब जनताको घर बनाउनु पर्ने यो प्रधानमन्त्रीले, कोरोना महामारीमा लाई नियन्त्रण गर्न ध्यान आकर्षण हुनुपर्ने प्रधानमन्त्री अहिले चाहिँ नि के अरे मोदीसँग पैठे जोडी खेल्नलाई कहाँ चाहिँ राम मन्दिर, नेपालको कुन कुनामा राम मन्दिर बनाउने निर्देशन दिन्छ। यस्तो खालको भ्रष्टाचार मुक्त चाहिँ देशको लागि अब हामीलाई सबभन्दा राम्रो चाहिँ के भन्दाखेरि प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्रपति अनि पार्टीलाई चाहिँ समानुपातिक चाहिँ भोट दिएर उनीहरूले नै मान्छे के अरे त्यो प्राप्त मतको आधारमा समानुपातिक चाहिँ मान्छे पठाइदिने मान्यहरू छ नि। अहिले पनि नेपाली सेनामा तपाईँ हेर्नुहोस् मधेसी मुलुकका मान्छेलाई प्रवेश दिएको छैन। थारूहरू नेपाली सेनामा सामूहिक रूपमा प्रवेश गर्न सक्दैन। थारूलाई चाहिँ प्रवेश गराउ न, मधेसीलाई सेना दस्ता बनाएर चाहिँ के अरे बोर्डर फोर्स बनाइदेऊ। जसरी के अरे भारतको चाहिँ बोर्डर फोर्स छ त्यस्तै गरेर त्यो हाम्रो चाहिँ दक्षिणी चाहिँ भारतको सीमामा जोडेका मधेसी थारूहरूलाई चाहिँ बोर्डर फोर्समा चाहिँ नियुक्ति गरेर उनीहरूलाई चाहिँ त्यो जिम्मा देऊ त। उसको आफ्नो पुर्ख्यौली भूमि हो, त्यसको रक्षाका लागि उही नै बन्दुक लिएर चाहिँ भारतसँग लड्न तयार हुन्छन्। अनि यहाँ चाहिँ एसीमा बसेको जर्नल कर्नेलले चाहिँ त्यो काम गर्न सक्छ? गर्न सक्दैन। आज चाहिँ प्रचण्डलाई कहाँबाट खतरा छ भन्नुहोस् न। उहाँ सिमानामा नेपाली जनता पिटिरहेको छ, आफ्ना भूमि अतिक्रमित भइराखेको छ होइन। उहाँ चाहिँ के अरे गरिब जनताको चाहिँ उद्धार गर्न खटाउनु पर्ने सेनाले अहिले प्रचण्डको चाहिँ वरिपरि चाहिँ घेराबन्दी गरेर बस्छ। केपी नेपालको नेताहरूको पछाडि मात्र चाहिँ 500-600 जना नेपाली सेना र प्रहरीको चाहिँ दुरुपयोग भएको छ। त्यही कारण मैले भन्छु नि नेपाली सेनाबाट यो देशको रक्षा हुन्छ, नेपाली जनताको रक्षा हुने सोच्नु नै त्यो हाम्रो गलत हो। किनभने नि उनीहरूमा अहिले पनि त्यो नेपाली सेना विघटन हुनुपर्छ होइन, पुरा मैले अहिले भने यसमा धर्मनिरपेक्षकरण हुनुपर्छ, गणतन्त्रकरण हुनुपर्छ, यसलाई अर्को लोकतान्त्रिकरण हुनुपर्छ। यो नेपाली सेनाको काम राजा महाराजा जन्मँदाखेरि त्यो जन्मेको छोरछोरीलाई सलामी दिने अनि बाँचुन्जेलसम्म उसको गुलामी गर्ने, चप्पल पनि बोक्दिने, छाता ओढाइदिने, भात पकाइदिने, अनि मरेपछि तोप पड्काएर फेरि मलामी जाने। अब भन्नुहोस् न, यो भक्तपुरमा यो सेना राखेर यो चाहिँ के अरे टुडिखेलको मैदानमा सेनाको हेडक्वार्टर राखेर त्यसको महत्त्व के हो भन्नुहोस् न? त्यसले देशको रक्षा गर्छ? नेपाली सेना त सीमाको अन्तर्राष्ट्रिय मापदण्ड अन्तर्गत कतिजना क्षेत्रमा बस्न पर्छ त्यहाँ तैनात हुनु पर्यो। जनता समाजवादीका केन्द्रीय नेता अङ्काजी शेर्पा सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। पछिल्लो समय देशको अवस्था हेर्दाखेरि निकै नै कठिनतम यात्रा तय गरिरहेको छ देशले। विकास र समृद्धिको नारा विगतमा व्यापक भयो, तर वास्तवमा जनताको मुहार फेरिएन। परिवर्तनको नाममा क्रान्ति भए, तर अहिले आउँदा केही भएको जनताले महसुस गर्न सकेका छैनन्। तपाईले सरसर्ती हेर्दा एक वाक्यमा वर्तमान नेपालको राजनीतिमा देखिएको गतिरोधलाई कसरी हेर्नुहुन्छ? अहिले यो
जुन अहिलेको वर्तमान एउटा शक्तिशाली सरकारबाट जुन प्रकारको गतिविधि भइराखेको छ हैन, त्यो सबै चिजलाई मैले हेर्दाखेरि साँच्चै भनौँ भने देश र जनता एकदम निराशामा छ। किन र केका लागि जनताहरू यति बेला निराश छन्? किन भन्दाखेरि आम नेपाली जनताले एउटा स्थिर सरकारको सपना साँचेको थियो र त्यो आकाङ्क्षा सम्बोधन गर्नका लागि दुईटा कम्युनिस्ट पार्टीहरू एकता भएर आए र त्यो जनताले त्यो जनादेश पनि कम्युनिस्ट पार्टीले दियो। त्यत्रो बहुमतको सरकार, एउटा स्थिर सरकार भएर अब 3 वर्ष करिब बित्न आँटिसक्यो। अहिलेसम्म अब अहिलेकै वर्तमान अवस्थामा कोरोनाको महामारीका कुरादेखि लिएर भूकम्पका जने उदेखि लिएर बाढी पहिरोदेखि लिएर दलितहरूको नरसंहारको घटनादेखि लिएर निर्मला पन्तको बलात्कारदेखि लिएर स्वास्थ्य जने के अरे सामान खरिद गर्दाको के अरे भ्रष्टाचारको कुरादेखि लिएर सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्दाखेरि सञ्चार मन्त्रीले गरेको भ्रष्टाचारको कुरादेखि लिएर वाइट बडी चाहिँ खरिद गर्दाखेरि चाहिँ स्वर्गीय चाहिँ पर्यटन मन्त्रीले गरेको चाहिँ 4 अर्बको भ्रष्टाचारको नीतिगत भ्रष्टाचारको कुरादेखि लिएर एमसिसीको कुरादेखि लिएर यी यावत कुराहरूलाई साँच्चै भनौँ भने त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ हेर्ने हो भने देश अधोगतिमा, जनता र के अरे देश निराशाजनक अवस्था। सरकार चुकेको हो त्यसो भए? यस्तो शक्तिशाली सरकारलाई उले आम नेपाली जनताको अगाडि भोट माग्दाखेरि जुन प्रकारको वाचा बन्धन गरेको थियो त्यो कार्यान्वयन गर्नलाई केले रोकेको थियो भन्नुहोस् त। ल हिजो एउटा जने हङ पार्लिमेन्टमा हैन एउटा संयुक्त सरकारमा एक अर्काले सहयोग नदिँदा पनि यस्ता कामहरू हुन्न। तर अहिले त केपी ओली पनि गणितीय हिसाबले बलियो भए पनि व्यवहारमा बलियो देखिएन। पार्टीभित्र नै गुटबन्दी भएको व्याप्त देखियो। पार्टीभित्रै उहाँलाई अप्ठ्यारोमा पार्ने तत्त्व त सक्रिय भएको कुरा सर्वविदित नै छ। गुटबन्दी नभएको पार्टी नेपालमा कुन छ भन्नुहोस्? अहिले प्रतिपक्ष काङ्ग्रेसको हालत त्यही छ, राप्रपाको हालत त्यही छ, अन्य जने पार्टीहरूमा पनि त्यो हालत हामीले देखेका छौँ। त्यो गरेर के अरे दलीय व्यवस्थामा सामान्य गुटहरू हुनु त्यसलाई अन्यथा ठान्नु हुँदैन। यद्यपि जहाँसम्म देश र राष्ट्रको सेवामा इभन प्रचण्डले केपी ओलीको कदमलाई त नकार्न त मिल्दैन। तर अब केपी ओलीले जब पार्टीको के अरे नीतिलाई, पार्टीले ल्याएको चाहिँ कार्यक्रमहरूलाई सम्बोधन नगर्ने, पार्टीको चाहिँ निर्देशनअनुसार सरकार नचल्ने भएपछि नै असहयोगको कुरा भए। नभए केपी ओलीले राम्रा कुराहरू ल्याउन्जेलसम्म त मेरो विचार पार्टीभित्र त्यो समस्या थिएन। यो पार्टीभित्रको समस्या नभएर बाह्य शक्तिको चलखेलको रूपमा कतिपयले बुझेका छन्। होइन, अब हाम्रो नेपालमा सबभन्दा दुःखको कुरा के छ भन्दाखेरि हाम्रो नेपालीमा उखान छ, थैलोको मुख चाहिँ राम्रो बान्नु, साथीलाई चाहिँ दोष नलाउनु भन्ने हाम्रो चाहिँ नेपाली उखान छ। त्यस कारणले हाम्रो नेपालमा जब राजनीतिक रूपले हामी एक प्रकारको असफल हुन्छौँ, राजनीतिक रूपले जब हामी तरङ्गित हुन्छौँ, राजनीतिक रूपले हामी अलिकति चाहिँ असहज परिस्थितिमा हुन्छौँ, हाम्रो लागि सजिलो चाहिँ के भन्दाखेरि भारतलाई दोषारोपण गर्ने, चीनलाई दोषारोपण गर्ने, अमेरिकालाई दोषारोपण गर्ने। तपाईँ एक ढिक्क भएर बस्नुहोस् त नेपालका राजनीतिज्ञहरू। तर आन्तरिक रूपमा हामी एकीकृत भएनौँ, एकताबद्ध भएनौँ, त्यही भएर हामीले बाह्य शक्तिले चलाउन होइन। त्यही हो। ए बाबा, आन्तरिक रूपले एकीकृत भएन भने त्यत्रो चाहिँ हाम्रो राष्ट्रिय भावनाले ओतप्रोत नेपालको नक्सा संसदमा चाहिँ सर्वसहमत एक भोट पनि त्यसको विपक्षमा नरिकन पारित हुनु त्यो के राष्ट्रिय एकताको प्रतीक हो कि? अब भूमि फर्काउने कुरामा भन्नुहोस् हामी एक छौँ, कोरोना महामारी नियन्त्रण गर्ने कुरामा भन्नु हामी एक छौँ। तर व्याप्त भ्रष्टाचार सबभन्दा त्यही हो, सबभन्दा हो त्यही हो। सबभन्दा ठुलो अहिलेको सबभन्दा ठुलो समस्या भनेको जनताले दिएको शक्तिलाई सत्ता पक्ष अथवा सत्तारूढ दलले त्यसलाई सदुपयोग गर्नुको सट्टा दुरुपयोग गर्यो। के को लागि? आफ्नो स्वार्थ सिद्ध गर्न। किनकि विगतदेखि वर्तमानसम्म आइपुग्दा सुशासन, सही नेतृत्व र भ्रष्टाचार मुक्त समाज निर्माण गर्छौँ भनेर नेताहरूले विगतमा आश्वासन बाँडिरहे। आश्वासन जति बाँड्न सजिलो छ त्यति व्यवहारमा उतार्न कठिन देखियो। त्यही भएर जसरी एउटा चुनावको नारा जित्ने यन्त्र बनाएर जनतालाई दुरुपयोग गरेको त देखियो नि त सर। एकदम जनतालाई चुनावको के अरे भोट माग्ने बेलामा माछा देखाउने अनि जितिसकेपछि भ्यागुतो खुवाउने चलन भयो। र सबभन्दा दुःखको कुरा के भन्दाखेरि नि नेपालमा व्याप्त भ्रष्टाचार नियन्त्रणको लागि हामीसँग राज्य संयन्त्र प्रशस्ति छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय अनुसन्धान जने के अरे ऊ छ होइन, यस्ता धेरै व्याप्त जने हामीसँग संयन्त्र छन्। तर ती सम्पूर्ण संयन्त्र न्यायालयदेखि लिएर सबै तीहरू चाहिँ के भन्दाखेरि राजनीतिकरण भयो। सेना राजनीतिकरण, अख्तियार राजनीतिकरण, न्यायालय राजनीतिकरण होइन, सबै कुरा यस्तो राजनीतिकरण भयो कि त्यहाँ अब
सर्वोच्चको न्यायाधीश भन्ने मात्र हो हैन। हाम्रो चाहिँ के अरे एकजना लेडी जुन के मल्ल सपना मल्ल प्रधान, अब उसलाई एमालेको कार्यकर्ता भन्ने कि सर्वोच्चको न्यायाधीश भन्ने। अनि त्यो के अरे हाम्रा के अरे रक्षा मन्त्री ईश्वर पोखरेलका चाहिँ भान्जा भान्जी त्यहाँ नियुक्ति भएको छन्। अब उसलाई चाहिँ सर्वोच्चको न्यायाधीश भन्ने कि भन्ने। अख्तियारका चाहिँ प्रमुख चाहिँ दलको चाहिँ कार्यकर्ताको रूपमा नियुक्ति हुन्छ। अनि यसरी चाहिँ एउटा संयन्त्र नै एक प्रकारको चाहिँ के भन्ने प्यारालाइज हैन, त्यो नियन्त्रण गर्ने सम्झ प्यारालाइज। अनि यता अपराधीकरण भ्रष्टाचार गर्दै जाने, अनि त्यसलाई फेरि कानुनी प्रक्रियाबाट उनीहरूलाई उन्मुक्ति दिने। जस्तो हामीलाई चाहिँ मान्छेलाई चोख्याउने भन्छ नि, सुनपातीले जस्तो जो अपवित्र पनि सुनपातीले चोख्याएपछि मान्छे चोखिन्छ भन्ने चलन भयो जस्तै गरेर भ्रष्टाचार गर्ने, अनैतिकता गर्ने, यौन अपराध गर्ने, अनि त्यसलाई फेरि कानुनी प्रक्रियामा पुर्याएर कानुन सम्मत ढङ्गले नै उन्मुक्ति दिने। अब कानुनले उन्मुक्ति दिएपछि अब कसले चाहिँ फेरि चाहिँ औँला ठडाउन सक्छ। अब अहिले राष्ट्रिय गौरवका आयोजनाका रूपमा कति आयोजनाहरू लथालिङ्ग भएको कुरा छ। मेलम्चीकै कुरा गर्नुहोस्, शिक्षा सिँचाइको कुरा गर्नुहोस्, अथवा विविध कुराहरू हेर्दाखेरि हामी धेरै राष्ट्रिय गौरव ज्ञान चेन्जर परियोजनाको रूपमा जसरी हामीले भन्यौँ, तिनी परियोजनामा पनि आन्तरिक रूपमा हामी बलियो भएनौँ, अथवा यसलाई कसरी हेर्न मिल्ने, यसले गर्दा एउटा राष्ट्र विकसित नहुन सक्छ। मैले अघि नै भने हेर्नुहोस्, अहिले हामीले हिजो अब राप्रपा काङ्ग्रेस एमाले मिलेर बनेका चाहिँ संयुक्त सरकारहरूमा कहिलेकाहीँ एक दलले अर्को दललाई असहयोग गर्दाखेरि हैन, त्यस्तो अवस्थामा राष्ट्रिय महत्त्वको कुरा के अरे योजनाहरू सम्बोधन गर्न सकेर जनताको आकाङ्क्षा अनुसारको विकास निर्माण गर्न सकेन भनेदेखि ल हङ पार्लिमेन्ट थियो, सबले चाहिँ आफूले भने जस्तो काम गर्न सकेन भनेर एउटा आफू उम्कने बाटो थियो। अहिले त नेपालको जनताले साँच्चै भन्यो भने यो अहिलेको सरकारले त चाह्यो भने संविधान चाहिँ परिवर्तन गर्ने गणितीय चाहिँ शक्ति उसँग छ। अनि यति बेला हाम्रो बिचमा गुटबन्दी भयो, यो कारणले भयो ऊ कारणले भयो भने उम्कने ठाउँ छैन। त्यस कारणले राष्ट्रिय योजनाका चाहिँ महत्त्वको योजनाका चाहिँ योजनाहरू कार्यान्वयन हुनमा पनि सत्तापक्षको गल्ती हो। अनि मैले भने अहिले यत्रो बाढी पहिरो चाहिँ गइराखेको छ हैन, मान्छेहरू मरिराखेका छन्। यता कोरोनाको कारणले भन्दा पनि कोरोनामा जुन त्रास फैलायो नि सरकारले, सिराहामा चाहिँ कोरोना लागेको छ, मुस्ताङ र सोलुखुम्बु लकडाउन गरेछ, यो व्यवहारिक हो। त्यही कारण हामीले त्यति बेला पनि सरकारले भन्यौँ यस्तो राष्ट्रिय विपत्तिको लागि, यस्तो चाहिँ के अरे प्राकृतिक चाहिँ प्रकोपको लागि लड्नको लागि सत्तापक्ष मात्रले हुँदैन, सर्वदलीय संयन्त्र बनाऊ, नेपालको अतिक्रमित भूमि फर्काउनको लागि हैन, एउटा राष्ट्रिय स्तरको सङ्कट र राष्ट्रिय स्तरको कुराहरूमा सरकार मात्रै नभएर सबै दलको चाहिँ सहमति छ बनाइदेखाउँ एउटा चाहिँ राष्ट्रिय संयन्त्र बनाऊ, त्यसको माध्यमबाट अतिक्रमित भूमि फर्काउने पहल पनि गरौँ हैन। यो कोरोनादेखि लिएर बाढी पहिरोदेखि लिएर सम्पूर्ण इभन भ्रष्टाचार निवारणको लागि अब एमालेको कार्यकर्ताले एमालेमाथि कारबाही गर्न नसकेला रे, तर एउटा चाहिँ सर्वदलीय संयन्त्र बनाएको खण्डमा त्यो संयन्त्रबाट त हैन काङ्ग्रेसले अथवा अरू दलले चाहिँ जुन चाहिँ दलले भ्रष्टाचार गर्छ त्यसको विरुद्धमा त्यो संयन्त्रभित्र भएको अन्य दलले त एकदम चाहिँ चेक एन्ड ब्यालेन्स त गर्न सक्छ नि। किनकि अहिले तपाईँलाई थाहा छ नेकपाभित्र पराकम्पन गएको स्थिति देखिन्छ। एकदम केपी शर्मा ओली र प्रचण्ड बीच जसरी एउटा वार चलिरहेको छ, प्रोक्सी वार, यसले गर्दा पार्टी त बडो धरापमा पुगिसक्यो, पार्टी फुट्ने हो कि भन्ने आशंका बाह्य सतह रूपमा जसरी उठिरहेको छ, यसले गर्दा भोलि आयोगको अस्तित्व अथवा पार्टीको अस्तित्व नामेर त हुने होइन। मलाई जहाँसम्म लाग्छ यो पार्टी फुट्दैन, खानाका लागि जुटेका पार्टी हुन्, तर पार्टी फुटाउने सन्दर्भमा चाहिँ यो पार्टीको विभाजनले हैन कम्युनिस्ट पार्टी मात्रै होइनन्, यसले चाहिँ नै प्रचण्डको, केपी ओलीको, झलानाथको, माधव नेपालको, वामदेवको चाहिँ नै राजनीति अस्तित्व समाप्त गर्छ। त्यस कारणले फुट्यो भने झलनाथ खनाल, वामदेव अहिले जुन चाहिँ यो जुन रडाको मचाउने जुन मूल अभियानकर्ताहरू छन् ती सबैका चाहिँ राजनीतिक समाप्त, त्यो सँगसँगै कम्युनिस्टको राजनीति समाप्त हुन्छ। तर केपी शर्मा ओलीको कार्यशैली मन परेन पार्टीभित्र नै। उहाँ जसरी एक ढिक्का रूपले आफ्नो मात्रै वर्चस्व जमाउन खोज्नुहुन्छ, अरू पार्टीभित्रको कुरै सुन्न चाहनुहुन्न, त्यसले गर्दा त केपी शर्मा ओलीको कार्यशैली मन नपराएको हो। केपी ओली हामीले भन्यौँ यो पार्लिमेन्ट्री सिस्टम, यो जुन अहिले हामीसँग जुन निर्वाचन प्रणाली छ यो गलत छ।
अब केपी ओली त एउटा प्रतिनिधि पात्र मात्र होइन, भोलि त्यस्तो केपी ओली जस्तो पात्र यो निर्वाचन प्रणालीले, यो शासन प्रणालीले त्यस्तो केपी ओली जस्तो पात्र जति पनि जन्मिन्छन्। तपाईँ हेर्नुहोस् न, त्यो मान्छे अब एमालेभित्र चाहिँ सबै कुरो जाने हत्कण्ड प्रयोग गरेर ऊ अध्यक्ष पनि बने र संसदीय दलको नेता पनि बने र अन्ततगत 2 भोटले जितेको मान्छेले 3 करोडको नेपालीले शासन गर्ने भयो। यो निर्वाचन प्रणाली सर्वथा यो गलत छ। त्यही कारण हामीले के भन्यौँ भन्दाखेरि कमसेकम यो राष्ट्र हाँक्ने राष्ट्र अध्यक्ष त्यो चाहिँ नि सम्पूर्ण जनताले निर्वाचित, प्रत्यक्ष जनताद्वारा निर्वाचित राष्ट्र अध्यक्ष हुन पर्यो। त्यो राष्ट्र अध्यक्षले प्रत्यक्ष कार्यकारी हो, त्यो राष्ट्र अध्यक्षले हो एउटा कि राष्ट्र अध्यक्ष राष्ट्रपति चुन्नु पर्यो कि प्रधानमन्त्री चुन्नु पर्यो, अनि उले आफूलाई अनुकूल हुने विज्ञ मानिसहरू ल्याएर आफ्नो मन्त्रीमण्डल सरकार गठन गर्छ। तर जनताले फेरि गलत व्यक्ति चुन्यो भने त देश अझ नराम्रो स्थितिमा पुग्छ। कसरी सुन्नुहोस् न, 3 करोड नेपाली जनता अहिले तपाईँ हेर्नुहोस्, जनताले जति जनि निर्णय गरेका छन् ती सही निर्णय छन्। हिजो पञ्चायतलाई हटाएर काङ्ग्रेसले भोट दियो, काङ्ग्रेस जनताले जिताएको हिजो शेरबहादुर देउवालाई हो, प्रचण्डलाई हो, केपी शर्मा ओलीलाई हो, म कुनै पनि मैले भने त्यस उनीहरूले दललाई जिताएको हुन्। दलभित्र व्यक्ति हो, त्यही कारण हो त्यो व्यक्तिको गलत चरित्रलाई अब समाप्त गर्नको लागि होइन। त्यही त मैले भने नि त, त्यो त हिजो त मैले भने केपी ओलीलाई झापा, तपाईँले मेरो कुरै बुझ्नु भनेको यो निर्वाचन प्रणाली नै गलत छ। एउटा व्यक्तिलाई ठिक छ, त्योलाई हटाउने पनि त विधि छ। यो प्रजातन्त्रको सबभन्दा चाहिँ सुनौलो कुरा के हो भन्दाखेरि जनताले जनताको मतले एउटा झोपडीमा जन्मेको मान्छे वडा अध्यक्षदेखि लिएर राष्ट्र अध्यक्षसम्म हुने गणतान्त्रिक राज्य व्यवस्था हो र उसले जनताले निर्वाचित गरेपछि राम्रोसँगले काम गरेन भने राजा महाराजामा जस्तो पर्खिरहनु पर्दैन। उसलाई एनी टाइम महाअभियोगको प्रस्ताव लगाएर त्यही कारण हामीले भनौँ यति बेला राम मन्दिर बनाउने कुरा हो। राष्ट्रियताको सवालमा त छोडिदिनुहोस्, राष्ट्रियताको सवाल बुद्धको पनि त कुरा छ नि। राष्ट्रियता रामसँग मात्रै राष्ट्रियता बुद्धसँग जोडेको छ। राष्ट्रियता चाहिँ अतिक्रमित भूमि फर्काउनेसँग छ। बरु भारतको अतिक्रमित भूमि फर्काउनका लागि सेना पठाइदिए हुन्थ्यो नि त। नेपाली सेना त्यस कारणले मलाई कहाँबाट भएको छ 25 जना चाहिँ मान्छे पठाएर चाहिँ त्यो त अतिक्रमित भूमि न कूटनीतिक पहल छ न सैनिक चाहिँ परिचालन। त्यहाँ चाहिँ हाम्रो भूमि त अहिले त भारतले उपभोग गरिरहेछ। तर विगत 70 वर्ष मैले भन्न असमान रूपमा हैन, मैले भन्न खोजेको चाहिँ राष्ट्रियतामाथि उले आँच आउने सुन्नुस्, मैले भन्न खोजेको के भन्दा केपी शर्मा ओलीको जुन कार्य यहाँ केपी शर्मा ओली भन्दा पनि केपी शर्मा ओली जन्माउने निर्वाचन प्रणालीलाई हामीले सुधार्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री, अनि यता पार्टीले पूर्ण समानुपातिक भनेको व्यक्तिले चुनाव लड्नु पर्दैन। पार्टीले चुनाव लड्छ, पार्टीको नाममा मत पाउँछन् र पार्टीले प्राप्त मतको आधारमा नेपालको जाने जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतित्व गराइसकेपछि कसैले पनि चुनाव जित्नको लागि करोड खर्च गर्नु पर्दैन। अनि त्यो निर्वाचित माननीयहरूको काम मात्र विधेयक बनाउने, मात्र कानुन बनाउने। अब जनताले निर्वाचित माननीयलाई चुनाव जित्नलाई 1.5-2 करोड खर्च गर्छन्, अनि मन्त्री भएपछि त्यो करोड चाहिँ असुल्नका लागि भ्रष्टाचार गर्छन्। त्यसले यस्तो खालको भ्रष्टाचार मुक्त चाहिँ देशको लागि अब हामीले सबभन्दा राम्रो चाहिँ के भन्दाखेरि प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्रपति अनि पार्टीलाई चाहिँ समानुपातिक चाहिँ भोट दिएर उनीहरूले नै मान्छे के अरे त्यो प्राप्त मतको आधारमा समानुपातिक चाहिँ मान्छे पठाइदिने मान्य छ नि। माननीयको काम कानुन बनाउने, विधेयक पास गर्ने। किनकि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी राम मन्दिर बनाउनु पर्छ अथवा रामको सवालमा राम नेपालमै जन्मेका हुन् भनेर त्यो अवस्था भनिरहँदा एउटा ऐतिहासिक पुरुषलाई अपमान गरियो भनेर भारतबाट जसरी एउटा अभिव्यक्ति आयो, एउटा पत्राचार आयो, नेपालको जुन यो अवस्था अथवा केपी शर्मा ओलीको अभिव्यक्तिप्रति भारत रुष्ट भएको कुरा पनि देखियो। यसले गर्दा कहीँ कतै भारत र नेपाल बिचको सम्बन्ध साँच्चीकै नाजुक भएको हो अथवा युद्ध स्तरमा पुगेको हो? मेरो हिसाबले हैन, हाम्रा जने के अरे सीमानामा प्रत्येक वर्ष नेपालीहरू भारतीय सेनाबाट मारिन्छन् हैन। त्यो त्यही त मैले भने त, त्यो हाम्रो बिचमा जुन प्रकारको देशको बिचको सम्बन्ध छ, यदाकदा घटनाहरू त्यो घटना अस्वाभाविक होइनन्, तर देशको बिचको त्यो प्रकारको सम्बन्ध छ र त्यो सम्बन्धलाई अहिले केले बिगार्यो भन्दाखेरि
भारतीय जनता पार्टीको नरेन्द्र मोदीको चाहिँ नि अति हिन्दू अहङ्कारवाद, यता केपी ओलीको खोक्रो राष्ट्रवादको कारण त्यो हाम्रो सम्बन्ध अहिले चाहिँ तरलीकृत भयो। त्यसले भोलि चाहिँ नि नेपाल र भारतको बिचमा युद्ध निम्त्यो भने के हुन सक्छ त? भारत जस्तो विशाल राष्ट्रसँग हैन एउटा हामीले कूटनीतिक पहल गरेर आफ्नो अतिक्रमित भूमि फर्काउने हो कि सैनिक बल प्रयोग गरेर चाहिँ हामी त्यो कूटनीतिक के अरे हाम्रो चाहिँ अतिक्रमित भूमि फर्काउने? भारत युद्ध चाहन्छ भने हामी युद्ध लड्न तयार छौँ भनेर एउटा ए बाबा मनमा काल्पनिक ढङ्गले चाहिँ युद्ध लड्ने त युद्ध भनेको त शक्तिको कुनै पनि युद्ध होइन। सुन्नुहोस् न, युद्ध भनेको शक्तिको आडमा लड्ने हो। युद्ध भनेको तपाईसँग चाहिँ नि तपाईँको चाहिँ सैनिक शक्ति हेर्ने हो, तपाईँको अत्याधुनिक हतियारको शक्ति हेर्ने हो होइन। त्यो ढङ्गको चाहिँ हामीले अहिले तत्काल भारतसँग चाहिँ नै सैन्य शक्तिमा चाहिँ हामीले भारतसँग युद्ध गर्न सक्ने अवस्था मलाई छ जस्तो मलाई लाग्दैन। त्यो म एकदम राष्ट्रप्रतिको म सम्मान गर्छु। अब भोलि भइपरि आयो भने लड्ला, रक्तपात होला। अब नेपाली सेनाको चाहिँ के अरे शक्ति कति छ भनेको त माओवादी 10-20 जना युद्धमा देख्यो। सैनिकको बन्दुक खोसेर माओवादी कति शक्तिशाली भए। इभन त्यो चाहिँ गुरिल्ला चाहिँ युद्ध लडेका माओवादीसँग चाहिँ लड्ने सामर्थ्य पनि हाम्रो नेपाली सेनामा रहेनछन्। किनभने नेपाली सेनाको काम नै देशको रक्षा र सीमा अतिक्रमणको विरुद्धमा लड्नुभन्दा पनि तपाईको भनेको तात्पर्य नेपाली सेनाले माओवादीसँग त लड्न सकेन भने बस भारतसँग लड्नको लागि न्यू खोजेको किन सकेन भने यसको पछाडिको तर आवश्यकता परेको खण्डमा नेपाली सेना जस्तो सुकै कदम पनि चाल्न सक्ने खै के कदम चाल्यो अवस्था छैन। त्यत्रो सीमा नाकामा हाम्रा चाहिँ नेपाली तपाईँले अघि नै भन्नुभयो भारतीय सेनाबाट हाम्रा चाहिँ नेपाली जनता पिट्दाखेरि त्यहाँ कोही बन्दुक बोकेर कोही सेना पुगे तपाईँले देख्नु भएको छ? त्यहाँका थारू लडिरहेका छन् हो, जङ्गे पिलर हटाइराखेका हुन्छन्। काला पानीमा अहिले हाम्रै भूमिमा हामीले प्रवेश गरेर दिएका छन्। के गर्छ सेनाले? त्यस कारण मैले भने नि नेपाली सेनाको विकास नै त्यो खालि एउटा चाहिँ राजतन्त्रलाई जोगाउन हिन्दू अधिराज्यको अस्तित्वलाई चाहिँ जागृत गर्नको लागि जन्मेको सेना हो। यो देश र जनताको रक्षा गर्नको लागि जन्मेको सेना नै होइन। तर हिन्दू अधिराज्यलाई पनि जोगाउन सकेन नेपाली सेनाले। दुःख लाग्छ। त्यो दुःख थियो उसले नै गरे संरक्षण गरेको राजतन्त्रै जोगाउन सक्यो। वीरेन्द्रको वंश नाश हुँदा कहाँ हो त्यो सेना? सेनाकै घेराभित्र उसको वंश नाश कोत प्रभाव भएको छ। त्यस कारणले मैले भनेको नि नेपाली सेना गणतान्त्रिकरण हुन बाँकी छ। त्यसो भए नेपाली सेना नेपालको नभएर पार्टीको हो, त्यही भन्नु? पार्टीको पनि भएन। नेपाली सेनामा त्यो राजतन्त्रको रगत होइन, राज संस्थाप्रतिको वफादारीको रगत अहिले पनि छ। त्यो सेना त्यो जर्नल कर्नल अहिले पनि नेपालमा जीवित छन्। त्यसो भए तपाईँले भनेअनुसार नेपाली सेनाले चाहेको खण्डमा राज संस्था फर्किन्छ? मैले नेपाली सेनामा गणतन्त्र दुईवटा कुरा नेपाली सेनामा हुन बाँकी छ। एउटा तिनवटा कुरा, एउटा गणतान्त्रिकरण, एउटा धर्मनिरपेक्षकरण, एउटा लोकतान्त्रिकरण हुनुपर्छ। यो तिनवटा आचरणबाट नेपाली सेना परिमार्जन भइसकेपछि अनि नेपाली सेनाले देश र जनताको लागि लड्न सक्छ। होइन भने अहिले नेपाली सेना मैले अघि नै भने नि प्रचण्डको वरिपरि चाहिँ झ्वाला बोक्ने होइन। ठिक छ अङ्काजी सर, कार्यक्रमको अन्तिम भागमा छौँ। अबको नेपालको अवस्था कस्तो देख्नुहुन्छ कोरोना पछि? कोरोना पछि नेपालको स्थिति एकदम दयनीय हुनेछ। अघि मैले भने 60-70 जने हजार जने विदेश गएका युवाहरू फर्कने छन्। नेपालका जने राष्ट्रिय स्तरका पर्यटन व्यवसायदेखि लिएर चाहिँ धेरै उद्योग धन्दाहरू चाहिँ कोरोनाबाट प्रभावित हुनेछन्। सरकारसँग ती उद्योगहरूलाई, ती बेरोजगारी युवाहरूलाई उद्धार गर्ने अहिलेसम्म कुनै नीति बनेको छैन। हामीले भन्यौँ यो संसद विकास कोष कम्प्लिटली यो वर्ष कोल्याप्सै गरिदियो होइन। यो सबै यस्तो चाहिँ महामारीको बेलामा के को विकास? यति बेला त मानवको चाहिँ जीवन रक्षाको लागि हो। तर अब यहाँ 4 अर्ब चाहिँ कोरोना महामारीमा खर्च हुन्छ। सुतेको ठाउँमा सर्पले डस्छ, सुतेको ठाउँमा बलात्कार हुन्छ, खाने पानी छैन, राम्रो शौचालय छैन। त्यस कारणले मैले भने नि यो असाध्य देश एउटा लथालिङ्ग अवस्थामा, देश एउटा अराजक अवस्थामा, देश एउटा कानुनविहीन अवस्थामा छ। यो हाम्रो लागि एकदम दुःखद कुरा हो। हस् अङ्काजी सर, समय विचारको लागि हार्दिक आभार। एकदम समसामयिक राजनीतिक विषयमा मेरो जुन निवासमा आएर जुन अन्तर्वार्ता लिनुभयो त्यसका लागि तपाईँको जुन प्राविधिक मित्र र यो अन्तर्वार्ताले हेरिरहनुभएका लाखौँ लाख श्रोताहरूलाई फेरि पनि सङ्घीय अभिवादन, जय मातृभूमि भन्न चाहन्छु।